देवराजी नमस्कार नमस्कार आराम हुनुहुन्छ एकदम ठीक छ एकदम ठीक छ सबै ह्यान्डिक्राफ्ट को सामानहरू ड्युटी फ्री छ कार्पेट पश्मिना सलहरू र ट्राभल कुर्सहरू एम्बेसीको वेबसाइटमा पनि त्यो लिस्ट राखेको छ तपाईँलाई म मेलमा पनि पठाइदिन्छु के छ खबर तपाईँको आज म तपाईँको वेयर हाउसमा आइपुगेँ घुम्दै अहिलेसम्म त राम्रै छ व्यापारमा राम्रो राम्रो र सन्तुष्ट छ नमस्कार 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 वाणिज्य महावाणिज्य एकदम खुसी लाग्यो तपाईँलाई यहाँ आएँ तपाईँको यत्रो ठुलो वेयर हाउस देखेँ यो रिटेल स्टोर पनि रहेछ धेरै राम्रो सुनिरहेको थिएँ आज तपाईँलाई देख्न पाएँ यसो खुसी लाग्यो पुरा अर्को कुरा अब यहाँ बसेर एउटा त यो त इन्टरनेसनल ओपनिङ हब भयो यो केदारजी के छ खबर ग्रेट थ्याङ्क यू ल मैले बुद्धको एउटा गिफ्ट पनि पाएको छु भनेपछि यो मेरो अफिसमै डेकोरेसन गरेर राख्नु पर्ने थ्याङ्क यू यहाँलाई स्वागत छ ढकालजी हार्दिक स्वागत छ यो कार्यक्रम थ्याङ्क यू किरणजी हजुर र सिकागोको यो नेपाली नेसनल कन्भेन्सनको सन्दर्भमा तपाईँलाई भेट्ने मौका जुर्यो विशेष गरी धेरैवटा नेपाली सङ्घ संस्थाहरू जो इतिहास र एउटा केही काम गर्नका लागि अगाडि आएका छन् त्यस्तो संस्थाहरूमा तपाईँ आफ्नो सोसल कन्ट्रिब्युसन गरिरहनु भएको छ र हालैको इभेन्ट हेर्ने हो भने पशुपतिनाथ बौद्ध फाउन्डेसनसँग पनि तपाईँ गहिरोसँग जोडिनु भएको छ आज तपाईँको बिजनेस क्यारेक्टर र नेपाल सरकारले तपाईँले दिएको जिम्मेवारीभन्दा बाहिर रहेर यो पशुपति फाउन्डेसनबाट सुरु गरौँ न आजको हाम्रो कुराकानी त्यहाँ अहिलेको पछिल्लो अपडेट चाहिँ के छ थ्याङ्क यू किरणजी पशुपति फाउन्डेसन 2010 सुरु भएर आजको दिनसम्म आइपुग्दासम्म हामीले कम्युनिटीलाई कसरी मोबिलाइज गर्ने र नेपाली आइडेन्टिटी प्रिजर्भ गर्ने माध्यमहरूमा नेपालको पहिचान सहितको एउटा धरोहरहरू र नेपाललाई चिनाउने आफ्नो लोकल सिटीहरूमा काउन्टीमा आफू बसेको एरियामा नेपाली हाम्रो पहिचानको जगेर्ना कसरी गर्ने भन्ने हिसाबमा नेपाललाई प्रवर्धन गर्ने हेतुले खुलिएका कम्युनिटी सेन्टरहरू र बुद्ध स्तूपा र मन्दिरहरूको एउटा जुन अवधारणा लस एन्जलसमा सुरु भयो र त्यो कार्यलाई हामीले कन्टिन्यू बनाउने क्रममा श्री पशुपतिनाथ तथा बुद्ध फाउन्डेसन बुद्ध मन्दिरको जुन एउटा निर्माण गरियो र त्यो एउटा पूर्ण रूपमा अहिले सञ्चालनमा आइरहेको छ र त्यसमा करिबन हामीले 18 लाख जति सङ्कलन गर्न सफल भयौँ र अहिले मन्दिर पूर्ण रूपमा सञ्चालित छ त्यो रकम भनेको त्यो मन्दिर पूर्ण रूपमा सञ्चालन गर्न पुग्ने पैसा हो कि त्यो चाहिँ त्यो प्रोपर्टीमा हामीले त्यो प्रोपर्टी खरिद गर्दादेखिको र अहिलेसम्म आउँदाखेरि जम्मा गरेको रकम हो र हामीले त्यसको केही रकमहरू अझ पनि ब्याङ्कलाई चुक्ता गर्नुपर्ने बाँकी छ र त्यसमा हामीले रिनोभेसन गरेर मन्दिर जुन बनायौँ कम्युनिटी सेन्टरको जुन एउटा नेपालीहरूलाई आउने भेटघाट गर्ने एउटा थलोको रूपमा जुन निर्माण गरियो त्यसले चाहिँ एउटा हामीलाई एउटा ऊर्जा दिएको छ समाजलाई जोड्ने र धार्मिक तरिकाबाट एउटा हाम्रो सम्पूर्ण नेपालीहरू जो विदेशमा रहनुहुन्छ डायस्पोरामा भएको नेपालीलाई आफ्नो कम्युनिटीमा आफ्नो क्षेत्रमा रहनु भएको मान्छेहरूलाई एउटा भेट्ने थलो आफ्नो दुःख सुख र आफ्नो संस्कार संस्कृतिको पहिचान र जगेरा गर्ने एउटा थलोको रूपमा एउटा कम्युनिटी सेन्टरको एउटा पशुपति बुद्ध मन्दिरको निर्माण भएको छ र त्यसमा सम्पूर्ण साउदर्न क्यालिफोर्नियाका नेपालीहरू र एनआरएनसँग सम्बन्ध रहनुभएका विभिन्न साथीहरूको पनि हामीलाई सहयोग छ त्यो क्षेत्रमा र त्यसले यही एउटा नेपाली पहिचानको एउटा भूमिकामा मन्दिर अगाडि बढेको छ र यसमा हाम्रो सम्पूर्ण यसले अब धार्मिक आस्था र हाम्रो नेपाली संस्कृति प्रवर्धन गर्छ र पहिचानलाई पनि वृद्धि गर्छ तपाईँहरूले यो धेरैवटा सामाजिक संस्थाहरूको समस्या के देखिन्छ भने जुन पुस्ता अहिले इन्भल्भ भइरहेको छ नेपालमा करिब आधी जीवन बिताएर आएका पुस्ताहरू उहाँहरूले नेपालकै एउटा प्रेम स्वरूप यो सब गरिरहनु भएको छ जे तपाईँहरूले गर्नुभएको छ तर अब नयाँ पुस्ताले त्यसलाई क्यारी अन गर्न सक्छ र गर्ने माहौल तपाईँहरूले कसरी बनाउँदै हुनुहुन्छ त्यो एउटा ज्यादै ग्याप हुने पार्ट देखिन्छ अहिलेको सबै सङ्घ संस्थाहरू र डायस्पोरामा रहनुभएका सम्पूर्ण योभन्दा अगाडिको पुस्ताले अहिले बिहोरेको ठुलो समस्या भनेको र यो च्यालेन्जको रूपमा रहेको नै यो एउटा नै छ कि हाम्रो आगामी पुस्ताहरूलाई कसरी हामीले इन्टिग्रेसन गर्ने उनीहरूलाई नेपाली संस्कार र संस्कृतिको मान्यता र यो भ्यालु कसरी सिकाउने हाम्रो सोसाइटी अलिकति फरक छ हामी त्यही नेपालमा जसरी व्यवहार गरिन्थ्यो जस्तो किसिमको हाम्रो एक्टिभिटी थियो
त्यही कुराहरूलाई हामीले क्यारी अन गरिरहेका छौँ, जसले हाम्रो बच्चाहरू जुन न्यु जेनेरेसनहरूले यसको महत्त्व नबुझेको हो कि या त उनीहरूले आफ्नो भूमिका नपाएको हुन् कि भन्ने चाहिँ एउटा मलाई पनि फिल भइरहेको छ। मलाई लाग्छ त्यो जुन न्यु जेनेरेसनले हामीले उनीहरूलाई एउटा सही तरिकाको एउटा भूमिका दिन नसकेको हो भन्ने चाहिँ एउटा कमजोरी चाहिँ मलाई महसुस हुन्छ। अब जस्तो पशुपतिनाथ बौद्ध फाउन्डेसनको सिग्निफिकेन्स चाहिँ के रहला त नेपालीज अमेरिकन डायस्पोरामा, यसको महत्त्व के रहला र योबाट बाँकी अरू तपाईँहरूले सुरु गर्नुभएपछि अन्य सहरमा पनि यस्तो किसिमको मन्दिर निर्माण गर्ने हिसाबले धेरैवटा महापुराण यज्ञहरू लगाइएको छ, उनीहरूलाई तपाईँ के एडभाइस दिनुहुन्छ? एउटा पायनियरिङ तपाईँहरूको काम थियो सुरुमा, सबभन्दा पहिला तपाईँहरूले सुरु गर्नुभयो यसमा। म अब हाम्रो गुरु दिनबन्धु पहरेलाई जोड्न चाहन्छु, जति बेला हामीले उहाँलाई अमेरिकामा लिएर आएर महापुराण लगायौँ र जसको संयोजन मैले गर्ने मौका पाएको थिएँ, र त्यसपछि हामीले आर्थिक सङ्कलन गर्ने एउटा माहौल र त्यो चाहिँ धार्मिक माहौल हुनसक्छ। अरू तरिकाबाट हामीले धेरै प्रयत्नहरू गऱ्यौँ, त्यसमा उहाँहरूलाई कन्भिन्स गर्न टाइम लाग्यो र यसको महत्त्व बुझाउन पनि गाह्रो भयो। र होइन, धार्मिक तरिकाबाट हाम्रो पहिचान धर्मको धर्मको रक्षाको लागि, संस्कार र संस्कृतिको जगेर्नाको लागि, नेपाल प्रबन्धनको लागि हामीलाई एउटा कमन प्लेस चाहिन्छ भनेर हामीले त्यो सुरु गर्दाखेरि त्यो सम्भव भएको छ। म अरू कम्युनिटी पनि जति हुनुहुन्छ अमेरिकामा र विश्वमा बाहिर रहेर बस्नुभएका र यस्तै किसिमको अवधारणामा तपाईँहरूले पनि काम गर्नुभयो भने तपाईँहरू सक्सेस हुनुहुन्छ, र यो सामूहिक लक्ष्यको लागि सामूहिक लगानीको हिसाबले एउटा कम्युनिटी सेन्टरको विकास गरिँदै गयो भने भोलिको देशमा दिनमा हाम्रो देशले आफ्नो पहिचान विदेशी भूमिमा पनि हाम्रो अस्तित्व हाम्रो उपस्थिति देख्न पाउनेछ। त्यो कुरो भनेको हाम्रो इन्ट्रिगेसन लोकल गभर्मेन्टमा ती संस्थाको मार्फतबाट, ती कम्युनिटी सेन्टरको मार्फतबाट हाम्रो प्रतिनिधित्व हुनुपर्छ भन्ने हाम्रो एउटा सुझाव र यसको एउटा विकल्प पनि त्यति नै छ। के छ खबर? तपाईँको आज म तपाईँको वेयर हाउसमा आइपुगेँ घुम्दै। के कस्तो छ तपाईँहरूको यहाँतिर? ठिकै छ, चलिरहेछ नि। थ्याङ्क यू। तपाईँ नेपाल चेम्बर अफ कमर्सको प्रतिनिधि पनि हुनुहुन्छ, नेपाली वस्तु तथा सेवाहरूलाई मार्केटमा पहिचान गराउने, व्यापार बढाउने हिसाबमा हामीले नयाँ कुराहरू केही गर्नु पऱ्यो भने तपाईँसँग तपाईँले पनि सहयोग गर्नुपर्ने हुन्छ, र तपाईँको कुनै एउटा योजनाहरू छन् भने पनि हामीलाई सेयर गर्नुहोला, मिलेर एउटा काम गर्नुपर्ने हुन्छ। नेपाली साथीभाइहरू जो नयाँ न्यु कमर्सहरू छन्, व्यापार गर्न खोजिएकाहरू, नजानेकाहरूलाई हामीले कसरी अगाडि बढाउन सकिन्छ, नेपाली आफ्नो आइडेन्टिटी बढाउने हिसाबमा के काम गर्न सकिन्छ भन्ने कुरामा तपाईँले केही सोच्नु भएको छ? अर्काको काम गरेर मात्रै जीवनस्तर उकास्न सकिँदैन, त्यो भएर माथि जानको लागि चाहिँ बिजनेसै गर्नुपर्छ भन्ने मान्यता हो। अब बिजनेसका धेरै अपर्च्युनिटीहरू छन्, अब त्यसमा मान्छेहरूले अलिकति बुझेर केही अध्ययन गरेर सबभन्दा पहिला त त्यही क्षेत्रमा केही समय काम गरेर अनुभव लिएर त्यसरी काम गर्दाखेरि चाहिँ बढी सक्सेस भइन्छ भन्ने मलाई लाग्छ। अब साथीहरू चाहनुहुन्छ भने हाम्रो तर्फबाट के कस्तो सहयोग गर्न सकिन्छ, हामीले जानेका बुझेका कुराहरू चाहिँ सेयर गर्नलाई हामी जहिले पनि तयारी नै छौँ। व्यापार कस्तो छ, नेपाली सामान कस्तो चलिरहेको छ अहिलेसम्म? ठिकै छ, राम्रै छ, बिस्तारै माथि गइरहेको छ भने राम्रो छ। अहिले अहिलेसम्म सबै ठिक छ होइन, अरू कुनै इस्यु इस्यु भयो म तपाईँलाई अपडेट गरिहाल्छु होइन। अहिलेसम्म सबै राम्रै छ, थ्याङ्क यू दिलवाजी। त्यस राम्रो छ, ह्याप्पी हुनुहुन्छ, नेपाल बाहिर रहेर नेपालको समृद्धिको लागि सेवा गरिरहनु भएको छ, खुसी लाग्यो। त्यहाँ इम्प्लोइ चाहिँ एउटा इम्प्लोइमेन्ट जेनेरेट गर्नुभएको छ आफ्नो आफ्नो क्षेत्रबाट, एकदम खुसी लाग्यो। तपाईँको बारेमा अरू साथीहरूले पनि धेरै हामीलाई भनेको थियो, दिलवाजीको राम्रो व्यापार छ, राम्रो गरिरहनु भएको छ, नेपालमा पनि सपोर्ट गर्नुभएको छ, सामाजिक हुनुहुन्छ, अब समाजको लागि पनि गर्नुभएको छ, धेरै धेरै धन्यवाद। हो, नमस्कार। नमस्कार, आराम हुनुहुन्छ? एकदम कसैले सहयोग गरिरहेको छैन, अब गर्ने प्लानमा छ, जुन मैले ह्यामको
र हलवाको गर्ने उ छ नि मेरो सल ब्यागहरू यिनीहरू गराउँदाखेरि मैले म्याक्सिमम् बिधुवालाई संलग्न गराउने र केही रकम चाहिँ त्यो बिधुवाको राम्रो ज्यानदार टुरा बच्चालाई त्यो दिने चाहिँ अब त्यो किसिमको चाहिँ हामी प्रोसेसमा छौँ अब थाहा छैन कहाँसम्म यहाँलाई धेरै धेरै शुभकामना त्यस्तो चाहिँ शुभ कार्यहरू गर्नु होला तपाईँ एउटा सामान्य गोर्खाली किसानको छोरो कसरी व्यवसाय सुरुवात गर्नुभयो ऋषिजी मेरो जागिरको सिलसिला चाहिँ तपाईँको 91 हजुर जति बेला मैले भर्खर कलेज जोइन गरेँ त्यसको 7 कन्टिन्यू मेरो अध्ययन प्लस मेरो जागिर गर्ने र जागिरमा आफूलाई सक्षम बनाएर एउटा लेभलसम्म मैले पुर्याएँ र त्यो 98 मैले आफ्नो जीवनको र एक्सपोर्ट सम्बन्धी मेरो रिटेल स्टोर एक्सपोर्ट बिजनेस र त्योसँग रिलेटेड कार्गो तिनवटै किसिमको बिजनेसहरू एउटै समयमा हामीले सुरु गरियो त्यो 98 सुरु गरियो तपाईँलाई अब यो अलिकति इन्फर्मल कुरा पनि एउटा दर्शकको जानकारीको लागि कति पैसा थियो तपाईँसँग सुरुवात गर्दा जो कि व्यवसाय गर्ने भनेपछि धनीहरूले गर्ने चिज हो भन्ने एउटा कन्सेप्ट त्यो बेलामा पनि थियो होला अथवा भयङ्कर पैसाले सुरुवात गर्नुभयो होला भन्ने हामीलाई आज लाग्छ तपाईँको आजको यो सफलता हेर्दा तपाईँले एक्ज्याक्टली आज भन्नुपर्दा कति पैसाबाट सुरु गर्नुभयो यसरी त्यो मेरो आफ्नो पैसा भन्ने चाहिँ मसँग थिएन केही पनि किनभने म जागिर खाएर क्याम्पस पढ्दै गरेको एउटा साधारण जागिर खाएर क्याम्पस गर्दै गरेको पढ्दै गरेको अवस्थामा मसँग आर्थिक सङ्कलन थिएन हजुर र त्यो क्वेसन आज धेरै तपाईँले मलाई सोध्नुभयो अब अझै मैले भन्नु पनि पर्छ क्वेसन आइसकेको छ तर यहाँभन्दा अगाडिको इन्टरभ्यूमा यही क्वेसन आएको थिएन आज तपाईँले दर्शकलाई पनि एउटा चासोको विषय सक्छ मसँग आफूसँग भएको बजेट भन्ने चाहिँ थिएन केही पनि मैले मेरो गाउँबाट मलाई चिन्ने र मलाई पत्याउने मान्छेबाट त्यो बेलामा चल्ने चोके भन्छ चोके ब्याजको कुरा हुन्छ नि 36% अराउन्ड त्यो पैसा चाहिँ मैले लिएर आएर पसल मैले पसल खोलेको पहिलोचोटि कति पैसा 60,000 लिएर आएर मैले पसल खोलेको त्यो बेलामा मलाई करिब 3,00,000 जतिको सामान राख्नुपर्ने थियो हजुर अनि मेरो 60,000 चाहिँ मैले गाउँबाट लिएर आएको एकदम त्यो 100/3 भन्ने हुन्छ नि गाउँमा त्यो पैसा चाहिँ हो त्यो पैसा चाहिँ मेरो सुरुवातको चाहिँ तपाईँले 60,000 नगदबाट बाँकी सामानहरू सबै त्यही पैसाभित्रबाट ल्याउन सफल हुनुभयो 3,00,000 होइन त्यो पैसा दियो अरू एक्स्ट्रा पनि सामान दिन्छ है अब क्रेडिट पनि भयो मैले केही सामान चाहिँ लिएँ हजुर क्यास डाउन भयो बाँकी क्रेडिट मैले फिर्ता गर्न कति समय लाग्यो अब नजानेको व्यापार मेरो थियो जुन रिटेल स्टोर जति बेला मैले ठमेलमा सुरु गरेँ र त्यो पनि मेरो पार्टनरसिपमा हजुर र मलाई थाहा नभएको विषय हुनाले र थाहा नहुँदा नहुँदै पनि व्यापार चाहिँ गर्नुपर्छ केही त गर्नुपर्छ भन्ने भावना र कहीँबाट न कहीँबाट सुरु गर्नुपर्छ भन्ने हाम्रो एउटा चाहिँ मान्यता पनि थियो अनि मैले त्यो चाहिँ पार्टनरसिपमा गरेको हुनाले मलाई त्योबाट पैसा आउँदै आएन ओहो त्यो मैले त्यो त्यसलाई सफल बनाउन सकिनँ डुब्यो कि व्यवसाय चाहिँ डुबेन तर मैले फाइदा पनि केही पनि भएन अनि त्यसपछि थोरै कन्फ्लिक्ट भयो आफैको बिचमा साथी पार्टनरको बिचमा त्यसपछि मैले त्यो छोडेर अब यो म आफ्नै व्यावसायिक रूपमा आफ्नो कार्गो गर्छु भनेर म कन्टिन्यू कार्गोलाई हजुर त्यो चाहिँ तपाईँको सिङ्गल बिजनेस थियो रिटेल चाहिँ मेरो जोइन्ट थियो कार्गो चाहिँ मैले आफैले दर्ता गरेर राइजिङ स्टार कार्गो भन्ने त्यति बेला सुरु गरेँ 98 अनि त्यस पछाडि अर्को आफैले इन्डिभिजुअल आफ्नो सोल प्रोपराइटरसिपमा रिटेल स्टोर खोले अर्को पनि र अनि एक्सपोर्ट कार्गो र त्यो पसल सँगसँगै चलाउन थाल्यो त्यो चाहिँ मेरो आफ्नो सुरुवात चाहिँ 98 फेब्रुअरीतिर मैले सुरु गरेँ त्यसलाई कन्टिन्यू लिएर है अब त्यसमा पनि धेरै कुराहरू छन् तपाईँले गरियो के गरियो त्यो भने सिक्न पनि कुराहरू धेरै छ तर मैले आफ्नो हिसाबले जानेको कुराहरूलाई पहिलो बिजनेस चाहिँ तपाईँलाई अपेक्षाकृत लाभ दिएन तर तपाईँले व्यवसाय चाहिँ थप्दै जानुभएछ ठुलै दुस्साहस गर्नुभयो तपाईँले तपाईँको बिजनेसमा टर्निङ पोइन्ट चाहिँ कुन थियो फर्स्ट टर्निङ पोइन्ट जसले तपाईँलाई सक्सेसतिर डोर्यायो यो कस्तो छ भने म जससँग पार्टनरसिपमा थिएँ जसले मलाई व्यापार सिकाएको थियो त्यो व्यक्ति मेरो आदरणीय व्यक्ति पनि हो जसले मलाई साधारण कुरोमा
त्यो सम्भव थियो कि थिएन भन्न हुने थियो कि थिएन र गर्न हुने थियो कि थिएन जस्ता तिनवटा कुराहरूले त्यो व्यवहारिक कुराहरू चित्त मेरो मनमा पर्यो त्यसपछि मैले तुरुन्तै जहाँ काम गर्थेँ एक दिन अगाडि छोडेर त्यसको भोलिपल्ट मैले उधारोमा काम सुरु गरेको मेरो व्यवसाय जुन कारको व्यवसाय गरेँ त्यो पनि उधारोमा सुरु गरेको अनि एउटा इनर्जेटिक युवकको रूपमा आई एग्री तर मैले जान्न चाहेको चाहिँ तपाईँले अब म बिजनेसमा लाग्न सक्छु भन्ने कन्फिडेन्स कहाँ कुन पोइन्टबाट गेन गर्नुभयो तपाईँले फाइनेन्सियली अब म मेन्टेन गर्न सक्छु भन्ने फिल गर्ने त्यो एउटा टर्निङ पोइन्ट हुन्छ नि बिजनेसमा त्यो पोइन्ट चाहिँ कस्तो थियो कहिले आयो कसरी आयो त कन्फिडेन्स मैले काम गरेको अनुभव हजुर मैले भेटेको मेरा कस्टमर हजुर मैले पाएको क्रेडिट साथीभाइबाट पाएको क्रेडिट र मैले प्रेजेन्ट गर्ने व्यवहारको आधारमा म त्यही मार्केटमा छिरेर फेरि म त्यो बिजनेस जुन बिजनेस मैले एज अ म्यानेजरको रूपमा सर्भ गर्थेँ कुनै कम्पनीको लागि त्यो बिजनेस म होल्ड गर्न सक्छु भन्ने क्यापासिटी म राख्दथेँ त्यस त्यो मेरो कन्फिडेन्स त्यो मेरो पुँजी थियो तपाईँ अमेरिका आउनु अघिसम्म तपाईँको व्यवसायिक हैसियत निकै माथि पुगिसकेको थियो नेपालमा एज अ कार्गो व्यवसायी होइन एज अ कार्गो व्यवसायी म एउटा मार्केटमा त्यो मार्केट आजको नेपालको फ्रेट फरवर्डिङको जुन बिजनेसमा आज मेरा साथीहरू त्यहाँ हुनुहुन्छ त्यो फिल्डमा म एउटा चाहिँ स्थापित व्यापारी देखिएको थिएँ तपाईँ नेपाल सरी अमेरिका नआउनु भएको भए तपाईँको सिचुएसन के हुन्थ्यो होला आजको दिन म एउटा स्थापित उद्योगपति हुन्थेँ उद्योगपति नट ओन्ली ट्रेडर्स ट्रेडर्स मात्रै हुन्नथ्यो ट्रेडर्स त एउटा विङ्स थियो यस तर त्यो मेरो लक्ष्य त्यसमा र त्यसको गोल चाहिँ म उद्योगपति हुन्थेँ भन्ने मैले सोचेको थिएँ कार्पेट लगायत अरू कुनै बिजनेसहरू आज तपाईँको त्यो ड्रिम सक्सेस भयो कि तपाईँ कुनै प्रड्युसर हो कुनै सामानको उत्पादनकर्ता पनि हो अहिलेको अवस्थामा आएर अब म जब विदेशी भन्नु पऱ्यो यहाँनिर चाहिँ मैले के गर्नुपर्ने अवस्था आयो भने मैले चाहिँ एउटा ट्रेडरको रूपमा र मेरो आफ्नो फ्यामिलीको हिसाबमा मेरो ब्याक होममा मेरो आफ्नो फ्यामिलीको आफ्नो प्रडक्सन छ हाम्रो इन हाउस छ र बाहिर हामी मर्चेन्डाइजिङको काम पनि गर्छौँ र त्यो दुइटै पक्षहरूलाई लिएर सँगै हिँडेको छ आफूले उत्पादन गर्ने सामान नि गार्मेन्टकै छ र त्यसमा अब जुन सामानहरू हामीले आफूले गर्न सक्दैनौँ त्यो सामान हामी बाहिरबाट आउटसोर्स गर्छौँ राइजिङ इन्टरनेसनल 2005 चाहिँ हामीले इस्टाब्लिस गरेको त्यसपछि हामीले नेपालका विभिन्न किसिमका पश्मिना गार्मेन्ट्सदेखि लिएर ह्यान्डिक्राफ्ट आइटमहरू चाहिँ इम्पोर्ट गर्न थाल्यौँ सुरुका दिनहरूमा चाहिँ हामीलाई विभिन्न किसिमका अप्ठ्याराहरू फेस गर्नु पऱ्यो त्यसको सँगसँगै हामी बिस्तारै त्यसको मार्केटहरू पिकअप रिसर्च गर्न थाल्यौँ मार्केट पिकअप हुँदै गयो त्यसपछिका दिनहरूमा राइजिङ इन्टरनेसनलको चाहिँ पर्फर्मेन्स राम्रो हुँदै गयो हेन्डिक्राफ्टहरू जुन आर्ट्स क्राफ्ट जुन यहाँले यहाँ होलसेल भइरहेको छ लिएर आउनलाई पनि समस्या छैन सबै कुरो राम्रोसँग चलिरहेको छैन त्यस्तो केही छैन म अब तपाईँ हुनुहुन्छ फेरि सोध्छु समस्या भयो भने भन्नु सोध्छु यो ड्युटी फ्रीको सामानहरू भएको हुनाले अहिले जस्तो नेपाली कटेज इन्डस्ट्रीको लागि चाहिँ अब एउटा सपोर्ट पनि भएको छ हजुर तपाईँहरूले त्यही गरिरहनु भएको छ एकदम राम्रो छ किपिटअप होइन अरू केही समस्या पऱ्यो भने हामीलाई भन्नुहोला अब हामी सहयोग गर्छौँ अहिले नारायणको तपाईँ अनररी कन्सुल पनि हुनुभएको छ जसलाई हार्दिक बधाई छ होइन अब पहिला पनि सहयोग गराउनु भयो हामी जस्तो हरेक अब ग्रेटर लस एन्जलसमा अथवा परेको समस्यामा उहाँलाई सोधिरहेछन् हेल्प गराउनु भएको छ फेरि अहिले पनि एकदम जुन आश्वासन दिनुभयो त्यसमा धेरै धेरै आभारी छौँ धन्यवाद जो ग्यास स्टेसन यताउता जो काम गर्ने दाजुभाइहरू छन् तिनीहरूलाई चाहिँ सकिन्छ भने अझ पनि कुनै व्यापारमा ल्याएर चाहिँ गराउनु पायो भने राम्रो हुन्थ्यो होला यहाँ त धेरै क्षेत्रमा साहित्यमा हुनुहुन्छ व्यापारमा हुनुहुन्छ चेम्बर अफ कमर्सको उपाध्यक्ष हुनुहुन्छ अमेरिका नेपाल चेम्बर अफ कमर्सको
त्यस्तै यहाँले चाहिँ पशुपति फाउन्डेसनसँग सम्बन्ध हुनुहुन्छ, यी सबै कुराहरू गर्न राम्रै भइरहनु भएको छ? राम्रै त होइन, त्यसरी त नभन्नु, राम्रै त, तर आत्मदेखि चाहेको कुरा गर्नलाई टाइम कतै न कतैबाट निस्किँदो रहेछ। जुन लस एन्जलसको मेन डाउन टाउन एरियामा बसेर तपाईँ होलसेल काम गर्नुभएको छ, नेपालीबाट कस्तो गइरहेको छ? समग्रमा अमेरिकाको व्यापारकै अवस्था चाहिँ अलिक कमजोर भएको अवस्था त बुझिन्छ। त्यसमा पनि अब नेपाली ह्यान्डिक्राफ्ट भनेपछि त्यो त्यति बल्कमा जाने आइटम हो जस्तो मलाई लाग्दैन, र यसको कस्टमर पनि अमेरिकाभरि नै अरू आइटम जसरी छन् जस्तो पनि लाग्दैन। त्यही भएर यो यसै पनि लिमिटेड बजार भएको आइटम हो। त्यसमा पनि अमेरिकाको व्यापार अहिले अलिकति खस्केको अवस्थामा हुँदाखेरि अहिले सबै व्यापारहरू खस्केकै अवस्था छ। अब कस्टमर त सन्तुष्ट भएर नै उनीहरू दोहोऱ्याइतिरै, अब उनीहरू यत्रो लङ टर्म मैले पनि अब अमेरिका आएर बसेरै व्यापार गरेको करिब सात वर्ष भयो, र मैले व्यापार चाहिँ नेपालीहरूलाई मात्रै टेवा पुर्याउन कि मैले त इन्डिया, चाइना अनि त्यसपछि गएर मैले गर्न व्यापार त्यहाँबाट पनि आयात गर्छु, र निर्यात चाहिँ मैले अल ओभर द वर्ल्ड गर्छु, अमेरिका मात्र होइन। ऋषिजी, अब जस्तो कि अमेरिका आएपछिको तपाईँको त्यो इनिसियल डेजहरूको एकचोटि फ्ल्यासब्याकमा जाउँ, यो जतिसुकै नेपालमा आफ्नो सेक्टरमा ह्युज अचिभमेन्ट गरेको मानिस होस् या केही पनि नगरेको होस्, अमेरिका आएपछि चाहिँ हरेक मानिसले सुन्नाबाट सुरुवात गर्नुपर्ने स्थिति छ। नेपाली बाहेक अरूको पनि लगभग त्यही सिचुएसन हो यो कन्ट्रीमा इन्ट्री गरेपछि। त्यसपछि मानिसले आफ्नो एक्सपर्टाइजलाई कति फास्ट युज गर्छ त्यो सेकेन्डरी कुरा हो, तर सुरुवात सुन्नाबाटै हो यो देशमा। तपाईँको यहाँ आएको आरम्भका दिनहरू चाहिँ कस्तो रह्यो? एउटा नेपालको सफल व्यवसायी सरलक अमेरिका आइपुगेपछिको तपाईँको इनिसियल लेभल अफ थिङ्किङ र तपाईँको स्ट्रगल चाहिँ कस्तो थियो एक्चुली त्यहाँ सम्झिनु? अब 2006 आउनुभयो होइन तपाईँ? हजुर, तर नेपालमा म आफूलाई सफल व्यवसायी भनेर भनिहाल्ने अवस्था थिएन, मभन्दा धेरै दक्ष। तर तपाईँ आफ्नो क्षेत्रमा स्थापित चाहिँ हुनुहुन्थ्यो व्यवसायका हिसाबले? आफ्नो क्षेत्रमा म स्थापित थिएँ, तर म आफैलाई म सफल व्यवसायी हो भन्ने स्थितिमा नपुगेकै मान्दछु म आफूलाई। म त्यसमा त्यसका चरणहरू पार गर्दै थिएँ, र जति बेला अमेरिका आयो फेरि स्थिति त्यही गोर्खाबाट काठमाडौँ आएको जस्तै नै भयो। पहिलो फेजमा अब यहाँ चिनेको दुई चारजना साथीहरू आफन्तहरू हुनुहुन्थे, र तर व्यापार व्यवसाय गर्ने क्रममा अमेरिकाको ठाउँमा नेपालमा जस्तो भनिदिएर हुने गर्दै रहने भनेको छेडिक थियो, आफैले गर्नुपर्ने हुन्छ यहाँ। र त्यो डे वनदेखिको हामीलाई धेरै सङ्घर्षहरू, हामीले अमेरिकामा आएर पहिलो कुरो त यो ल्याङ्ग्वेजको एकदम ब्यारियर, ल्याङ्ग्वेज ब्यारियरले हामीलाई धेरै धोका दियो, अब गर्न सकिएन कति कुराहरू, आफूले बुझे पनि यो स्ल्याङ ल्याङ्ग्वेज र यहाँ मानिसहरूले बोल्ने कतिपय प्राविधिक कुराहरू थाहा नहुन्छ, सामान्य कन्भर्सेसन मात्रैले पुग्दैन थियो, पुग्दैन थियो, र हामीले त्यो अवस्थामा पनि म यहाँलाई भन्न चाहन्छु, जति बेला हामी निर्णय गऱ्यौँ अमेरिका जाने, पारिवारिक निर्णय भयो कि अब हामी अमेरिका जाने, यो व्यवसाय उहाँ भाइहरूले हेर्ने र दुई भाइ यहाँ चाहिँ अमेरिका बस्ने व्यापार गर्ने भनेपछि म अमेरिका हिँड्नुभन्दा अगाडि एउटा कन्फिडेन्स चाहिँ के थियो भने व्यापार ओभर कन्फिडेन्स भन्छु म त्यसलाई, त्यो बेलाको हामीले व्यापार गरिरहेका थियौँ, अब गार्मेन्ट व्यापार हुन्छ, ह्यान्डिक्राफ्टको व्यापार हुन्छ, यो यो सामान बिक्री भइरहेछ भन्ने बुझेको आधारमा अमेरिकाको मार्केट थाहा भए बिना कुन सेक्टर हो, कहाँ के सामान बिक्री हुन्छ, कस्तो किसिमको कन्ज्युमरको डिमान्ड छ, यी कुनै पनि कुराहरू हामीलाई थाहा थिएन। तर पनि हामीले के गर्यौँ भने त्यो बेलामा एक कन्टेनर सामान पहिला किनेर कन्टेनरमा एक कन्टेनर सामान लोड गरेर अनि हामी हाम्रो ब्याग लोड गऱ्यौँ, ओहो, अनि कन्टेनर हिँडिसक्यो अनि त्यसपछि हामी पछि लाग्यो। अमेरिकाको यात्रा पहिला व्यापारी ऋषि ढकालको यात्रा भयो, व्यापारी ऋषि ढकालको यात्रा सुरु भयो। भाइ मेरो साइलो भाइ यहीँ बसेर र कम्पनी हाम्रो सुरु मात्रै भएको थियो, मैले चाहिँ यसलाई अब म पनि जाने भएँ, व्यापार त गर्नु पऱ्यो, अब गएर कसैको काम गर्नुहुन्न भन्ने एउटा हाम्रो चाहिँ मान्यता पनि थियो आफूले काम गरेको हुनाले। पहिलाको मान्यता होइन, कृषकको छोरो हो, त्यो मान्यता आउने कुरै भएन। जति बेला आफूले केही गर्न थालियो त्यसपछि चाहिँ अब गएर काम गर्नुभन्दा यो सामान लिएर चाहिँ बेचिहालिन्छ नि, एउटा चाहिँ एउटा कन्फिडेन्स, अनि तर कहाँ जाने, कसरी बेच्ने, के बोल्ने, वे आउट थियो, केही पनि थाहा थिएन, सामान
कन्टेनर में लोड भयो सामान सिप में हिड़्यो हामी त्यसको एक महीना पछि हिड़्यौं हामी आएको 15 दिन में कन्टेनर आइपुग्यो र हामीले त्यो के गर्ने कसो गर्ने भनेन सामान ल्याएर वेयर हाउस में राख्यौं अनि त्यो वेयर हाउस में चाहिँ म जानी बस्नी हेर्नी तर के गर्ने चाहिँ थाहै छैन कहाँ लैजाने कसलाई कुरा गर्ने हो त्यो मार्केट कता छ यी कुनै पनि कुराहरूको ज्ञान नहुँदा हामीले त्यो सामान चाहिँ वेयर हाउस में राख्ने अनि आफैले केही रिसर्च जानेको रिसर्च तपाईँले जे जान्नु भएको छ मैले जे जान्छ चाहिँ त्यति कुरा नै खोज्ने हो र यहाँ कसैले सिकाउने भन्ने कुरो धेरै रियर हुन्छ अवश्य अनि त्यो त्यो किसिमको कम्युनिटी पनि थिएन या त हामीसँग त्यो एक्सेस थिएन त्यसरी बुझ्नु पर्ला अहिलेलाई जस्तो आजको दिन फरक छ अवश्य अवश्य तर हिजो म आइपुगेको अवस्था बाह्र वर्ष अगाडिको अवस्था फरक थियो विशेष गरी तपाईँ जस्तो यो ट्रेड गरिरहेका मानिसहरू पनि कम थिए कम थिए र भएको मान्छेसँग गएर व्यापार कसरी गरौँ मलाई सिकाऊ कहाँ जाने भनेर सोध्यो भने आफूले गरिखाएको व्यापारलाई कसैले पनि थप्न चाहँदैन थियो होला अनि त्यो अवस्था पनि रहेन अनि हामीले त्यसैलाई अब के गर्ने कसो गर्ने भन्ने अलिक जाने बुझेका हाम्रो आफन्त दाईहरू साथीभाइहरूसँग सोद्धा अब यो ट्रेडको यो यो उपायहरू हुन्छ भन्ने कुराहरू केही ज्ञान भयो र त्यसकै आधारमा हामी विभिन्न ट्रेड सोहरूमा जाने र बिहान बेलुका चाहिँ ना तिनचोटिसम्म हामी एउटै दिनमा परिवारको तिनैजना भीम भाइ मेरो वाइफ भीमला र म तिनवटा सेक्टरको तिनवटा फेस्टिभलहरू स्टेट फेयरहरूमा एटेन्ड गर्थ्यौँ बिहान गएर 3 बजी उठेर हामी 2 बजीसम्म एउटा फेयर गर्थ्यौँ फेरि बेलुका 5 बजीदेखि 11 बजीसम्म अर्को फेयर गर्थ्यौँ भनेपछि त्यस्तो क्रममा पनि हामीले हप्तामा 5 दिन 6 दिनसम्म कन्टिन्यू विभिन्न क्यालिफोर्नियाका विभिन्न सहरहरूमा हामी घुमेर ट्रकमा सामान हालेर जाने बेच्ने कोसिस गरियो त्योमा एउटा सुरुवात त्यहाँनिर भयो र जति सामान ल्याएर राख्यौँ हामीले त्यो सामान चाहिँ बिक्री भएन त्यसको बिचमा पनि अलिअलि सोहरू ट्रेड सोमा गयो तपाईँको 500 अर्डर गर्छ हामीले पर्चेज चाहिँ 5,000 गर्नुपर्छ लिमिट हुन्छ कुनै पनि सामान इम्पोर्ट गर्दाखेरि त्यो लिमिटमा हामीले सामानहरू इम्पोर्ट गऱ्यौँ तर त्यो बिक्री हुन सकेन कति सामानहरू र त्यो अन्तरालमा के भयो भने हामीलाई करिब करिब त्यो व्यापारमा मलाई 2006-07 सम्मको इन्डसम्म पुग्दासम्म करिब 3 करोड जति माइनस भयो हामीसँग बजेट चाहिँ छैन तर द ब्याकअप चाहिँ भएको हुनाले केही गर्नुपर्छ भन्ने भावनाको रूपमा त्यो हामीले गऱ्यौँ र मैले गरेकै कुराहरू म यहाँ जस्तो मेरो श्रोताहरू हुनुहुन्छ अहिले तपाईँले दर्शकहरूले हेरिरहनुहुन्छ पछि र उहाँहरूलाई पनि यो गराउँछ कि हामीले केही गर्नुपर्छ भन्ने भावना चाहिँ भित्रै देख्नु हुनु पऱ्यो त्यो रिक्समा पनि मैले चाहिँ सामानहरू चाहिँ इम्पोर्ट कन्टिन्यू नै गरिरहेँ त्यो कामलाई कन्टिन्यू गरेँ अनि के सामानको स्थिति आयो भने हदैसम्म व्यापार पनि नहुने तरिका पनि थाहा नहुने अनि यो सबै भएपछि दुखै लगाएर अब होइन काम पनि गर्नुपर्छ भनेर मैले आफ्नै एक्सपर्टिज कार्गोमा काम गरेको आधारमा त्यसले मलाई केही सहयोग गर्छ भनेर म 20 दिनको जाइरहन पनि हिँडेँ मेरो सामान वेयर हाउसमा छोडेँ मेरो वेयर हाउस पनि छ साँचो गोजीमा हालेर म चाहिँ जाइरहन पनि हिँडेँ 20 दिनको जागिर खाएपछि 20 दिन त्यो जागिर मैले त्यति बेला सायद नेपालीहरूले पाउने जागिरमा बेस्ट जागिर थियो मेरो आजभन्दा 12 वर्ष अगाडि मैले जति बेला जागिर सुरु गरेँ मैले करिब $30 घन्टाको हिसाबको जागिर पाउँथेँ त्यो जागिर मेरो त्यो कार्गोको ब्याकग्राउन्डको एक्सपर्टिज युज भएको अनि त्यो एकजना आइरिस कम्पनी 20 दिनपछि मैले एउटै मात्रै कुरो सोचेँ कि त्यो त्यो कमाइले त्यो $3,00,000 ऋण त मैले कहिले तिर्नै सक्दिनँ बरु त्यसको विकल्प केही खोजौँ भनेर मेरो भाइ भीम म अनि अरू नयाँ कुराहरू अरू यसो बुझ्ने कहाँबाट फेरि रिस्टार्ट कहाँबाट गर्नुभयो त्यो फेजमा चाहिँ हामीले 2 दिनवटा कमजोरीहरू पत्ता लगायौँ र त्यसलाई चाहिँ अलिकति इम्प्रुभ गऱ्यौँ तुरुन्तै अनि जस्तो नेपालबाट उत्पादन भएर आउने जुन गार्मेन्टमा साइजको प्रब्लम थियो क्वालिटीको प्रब्लम थियो र त्यसलाई हामीले मोडिफाई गऱ्यौँ यहाँ हामीले चाहिँ डिजाइनर मर्चन्डाइजरहरू हायर गऱ्यौँ र उनीहरूलाई पे गरेर हाम्रो सामानको कमेन्टहरू ल्याउँ के छ त प्रब्लम किन मान्छेले राम्रो छ भन्दा भन्दै नै व्यापार भइरहेको छैन भन्दा हाम्रो फिटिङमा प्रब्लम थियो क्वालिटीमा प्रब्लम थियो त्यसले युज भएको एसेसरिजहरूको क्वालिटी थिएन यी सबै कुरालाई अलिकति मोडिफाई गरेपछि हाम्रो मार्केट बिस्तारै पिकअप हुन थाल्यो त्यसपछि हामीले सेल्समेन्सहरू एपोइन्ट गऱ्यौँ र 50 स्टेटमा हाम्रो सेल्स मान्छेहरू हुँदै गए र त्यो अहिलेको जुन हुँदै जाँदा त्यति त्यो बिजनेस गार्मेन्टको व्यापार बढ्दै बढ्दै जाँदाखेरि र हामीसँग करिब करिब 50 जना चाहिँ हाम्रो सेल्स
अमेरिकन सेल्सम्यानहरू थिए सबै स्टेटमा. अमेरिकाको 50 स्टेटमा हाम्रा एक एकजना प्रतिनिधिहरू थिए, सेल्सम्यान्सहरू थिए. र त्यो व्यापार जाँदै जाँदाखेरि 2014 आइपुग्दाखेरि म नेपाल सरकारले दिने सिआइपी अवार्डमा कमर्सियल इम्पोर्टेन्ट पर्सनमा नेपालबाट उत्पादन हुने गार्मेन्ट विश्व बजारमा लगेर गर्नेमा पहिलो नम्बरमा आएर म चाहिँ एवार्ड राष्ट्रपति एक्ज्याक्टली त्यो पनि पाउन सफल भयो भने चाहिँ त्यो इनबिट्वेनको हाम्रो सबै हार्डवर्क चाहिँ त्यसमै फोकस थियो. यस, जुनियर लाइन हुन्छ, बेसी र प्लस हुन्छ. हाम्रो चाहिँ मिडियम क्लासको वुमनहरूले युज गर्ने विशेष गरेको र हिप्पी स्टाइलको सामानहरू भएको हुनाले त्यो हामी क्यारी गर्छौँ. र त्यो चाहिँ अमेरिका, मेक्सिको, क्यानाडा लगायत साउथ अमेरिकन मार्केटहरूमा हामीले लस एन्जलसमा बेस भएर काम गरिरहेका छौँ. अब तपाईँ आफ्नो व्यवसायका अलावा व्यापार व्यवसायका मामिलामा यहाँका आसपासका व्यवसायहरूको हितमा पनि काम गर्ने एउटा जिम्मेवारी छ तपाईँलाई. महावाणिज्य दूतका हिसाबले तपाईँले आफूले कसरी पर्फर्म गरिरहनु भएको जस्तो फिल हुन्छ तपाईँ? हामीले अहिले जस्तो रिसेन्टली नेपालले जुन सुविधाहरू पाइरहेको छ र लस एन्जलस र क्यालिफोर्निया साउदर्न जुन पार्टमा र वेस्ट कोस्टमा जति पनि नेपालीहरू हुनुहुन्छ र जो व्यापारमा सम्बन्धित हुनुहुन्छ उहाँहरूलाई नेपाली वस्तु तथा सेवाहरूको प्रमोट गर्नको लागि हामीले एउटा ब्रिजको रूपमा र उहाँहरूलाई एजुकेटेड गर्ने र सम्बन्धित क्षेत्रको ज्ञान कसरी हासिल गराउन सकिन्छ र उहाँहरूलाई कसरी मोटिभेसन गर्न सकिन्छ, कसरी व्यापारिक क्षेत्रमा उहाँहरूको आगमनलाई चाहिँ हामी वेलकम गर्न सकिन्छ भन्ने जस्ता कुराहरूलाई लिएर हामीले विशेष किसिमको कार्यक्रमहरू गर्छौँ भेटघाटमा पर्सनल रूपमा र उहाँहरूलाई मोटिभेसन गरेर व्यापार गर्ने एउटा बाटोको रूपमा हामी सिकाउने कोसिसमा लागिरहेका छौँ. अब जस्तो कि बङ्गलादेशी गभर्मेन्टलाई दिएको ज्यादै ठुलो सब्सिडी अमेरिकी सरकारबाट र त्यसले नेपाली गभर्मेन्टको अमेरिकामा निर्यात चाहिँ खस्कियो भन्ने एउटा रिमर काठमाडौँमा धेरै सुनिन्छ. यो खास नेपाल अमेरिका बिचमा 77 सामानहरूको पनि एउटा फेसिलिटी दिएको छ अमेरिकन सरकारले, यो ट्रेडको सन्दर्भमा हाम्रो नेपाल र अमेरिका बिचको रिलेसन कस्तो छ? तपाईँ के पाउनु भएको छ? हामी कति कम्फर्टेबल छौँ यहाँ व्यापार गर्न अमेरिकामा? जहाँसम्म यहाँले चाहिँ गार्मेन्टको कुराहरू गर्नुभयो, जुन हामीसँग 2005 जस्तो कि पश्मिनाको हाम्रो गलैँचाको सबैभन्दा ठुलो मार्केट थियो एक समय अमेरिका, जुन आज त्यस्तो हुन सकेको छैन. 2005 अगाडिसम्म नेपाली गार्मेन्ट धेरै स्ट्रङ थियो र हामीले जुन सुविधा पाइरहेको थियो त्यो चाहिँ सुविधा 2005 मल्टिफाइबर एग्रिमेन्ट जुन चाहिँ कोल्याप्स भयो गभर्मेन्ट नेपाल युएस गभर्मेन्टबाट, जुन हामीले नेपाली नपाउने भएपछि यसमा ड्युटी लाग्ने अवस्था भयो र हाम्रो पोलिटिकल चेन्ज सँगसँगै ती गार्मेन्ट व्यवसायहरू पनि खस्किँदै गएर सुन्ने अवस्थामा आयो. र पछिको समयमा आएर गार्मेन्ट बङ्गलादेश लगायत अरू देशहरूले बढी सुविधा नै पाए, इन्डोनेसिया यो क्षेत्रमा बढी गयो. जस्तो हामीले जुन सुविधा अहिले 77 HS कोड अन्तर्गतको सामानहरूको कुरा गरिरहेका छौँ त्यसमा गार्मेन्ट पर्छ, त्यसमा गार्मेन्ट पर्दैन, त्यसमा ट्राभल गुड्स लगायत एक्सेसरिजहरू बढी पर्छ, जसमा कार्पेट पश्मिनाहरू लगायत अरू ज्वेलरीहरू, जसमा हामीले जिएसपी क्युरोहरू र जुनमा जिएसपी सुविधा अन्तर्गतको सामानहरू हामीले पहिले पनि ड्युटी फ्रीमा पाइरहेको हौँ ह्यान्डिक्राफ्टका सामानहरूलाई. पछि अहिले यो जुन हाम्रो यो भूकम्प गयो, भूकम्प गइसकेपछि जुन सुविधाहरू युएस गभर्मेन्टले हामीलाई सुविधा दियो त्यो सुविधा अन्तर्गत पाउने 77 सामानहरूको जुन एचएस कोड अन्तर्गतका विभिन्न सामानहरू छन् त्यो सामानलाई ड्युटी फ्री छ र त्यो ड्युटी फ्री भएको सामानहरू चाहिँ हामीले प्रमोट गर्ने वातावरणको सिर्जना गर्नुपर्छ भनेर पहल गरिरहेका छौँ व्यापारीहरू र प्राइभेट सेक्टरलाई पनि अनुरोध गरिरहेको अवस्था छ. विशेष गरी गलैँचा यसको बिजनेस अमेरिका र नेपालको बिचमा पहिला जुन अवस्थामा थियो सन् 2000 अथवा 1990s पछि त्यो सिचुएसनमा पुग्ने सम्भावना देख्नुहुन्छ तपाईँ? अब ब्याक फेरि हामी त्यो किसिमको गेन गर्न सक्छौँ? पहिले दिएको सुविधालाई मात्रै पनि क्यास गऱ्यो भने त्यो सुविधालाई मात्रै पनि हाम्रो प्राइभेट सेक्टरले र गभर्मेन्टले विशेष गरेर ध्यान दिएर उनीहरूलाई प्रमोट गर्ने कोसिस गऱ्यो भने र त्यो सामान जुन ट्राभल गुड लगायतका जुन 77 आइटमहरूलाई या त स्पोर्टमा हामीलाई दिएको छ ड्युटी फ्री, त्यो चाइनासँगको कम्पिटिसन र साउथ एसियन कन्ट्रीहरूसँग कम्पिटिसनमा हामी ड्युटी फ्रीमा छौँ त्यसको त्यसको सुविधा नेपालले पाइरहेको छ, नेपाली व्यापारीहरूले पाइरहेका छन्. त्यो सुविधा पाउन चाहिँ सम्भव छ र त्यो प्रमोट चाहिँ भएको अवस्थामा र त्यसलाई अलिकति प्रमोसन गरिएको अवस्थामा हामी 98-99 जुन अवस्थामा गार्मेन्टहरू प्लस थियो त्यो अवस्थादेखि बिफोर 2005 मल्टिफाइबर एग्रिमेन्ट जानुभन्दा अगाडिको जुन अवस्थाको गार्मेन्टको अवस्था त्यो अवस्थामा लिएर आउन सकिन्छ र गार्मेन्ट नै एउटा नम्बर वान नै नेपालको रेभेन्यू जेनेरेट गर्न सक्ने आधार चाहिँ खडा हुन्छ भन्ने हामीलाई विश्वास लिएको छ.